नमस्कार, यो हो न्यूज नेपाल एसडी। म वाउना राई। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाको अनुशासन आयोगले पार्टी महामन्त्री मुकुल ढकाललाई स्पष्टीकरणको माग गरेको छ। महामन्त्री ढकालले पेश गरेको प्रतिवेदन मिडियामा सार्वजनिक गरेको भन्दै उनलाई स्पष्टीकरण सोधिएको हो। महामन्त्री ढकालले देशका 38 जिल्ला घुमेर एक महिना लामो समीक्षा यात्रापछि बुधबार 32 पेजको प्रतिवेदन पार्टी सभापति तथा उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेलाई बुझाएका थिए। ढकालले आफ्नो प्रतिवेदन पार्टीलाई बुझाउनु अघि नै मिडियामा प्रचारबाजी गरेको भन्दै पार्टीभित्र व्यापक विरोध भइरहेको छ। ढकालले पेश गरेको प्रतिवेदनमा पार्टी अवस्था अघि बढ्नै नसक्ने अवस्थामा पुगेको र यदि यस्तै अवस्था रहे अर्को चुनावसम्म राष्ट्रिय पार्टी समेत बन्न नसक्ने गरी 2-3 सिटमा खुम्चने दावी गरेका छन्। सभापति लामिछानेको कार्यशैली र उनीमाथि लागेका आरोपका कारण पार्टीको विस्तार भन्दा पनि खुम्चिने अवस्था बढ्दै गएको प्रतिवेदनमा उल्लेख भएको रासोपाका एक नेताले बताएका छन्। सभापति लामिछानेप्रति अङ्कित गर्दै उनले आफूले गर्दै नगरेको कामको समेत जिम्मेवारी लिनुपर्ने, जनता समक्ष आफ्ना कुरा भन्नै नपाएको दुखेसो गरेका छन्। उनले प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरिदिएर आफूमाथि न्याय गरिदिन आग्रह समेत गरेका छन्। उनले प्रतिवेदनमा भनेका छन्, यसमा मेरो पनि व्यक्तिगत राजनीतिको सवाल छ। मैले गर्दै नगरेको कामहरूलाई पनि मेरो नाममा थुपारी दिएर पार्टीभित्र घृणित राजनीति भयो। मेरा कुरा के हुन् मैले जनतालाई कहिल्यै भन्न पाइनँ। नराम्रा जति मेरा, राम्रा जति सबै अरूका भए। मेरो कुरा पनि के छन् त्यो जनताले थाहा पाउनुपर्छ। मेरो पनि राजनीतिक अधिकार हो। यो प्रतिवेदन 11.3 लाख जनता जसले घन्टीमा भोट हाले उहाँहरूले पनि थाहा पाउनुपर्छ। यो प्रतिवेदन सार्वजनिक नगरिनु ममाथि पार्टीले गरेको अन्याय हुन्छ। ममाथि न्याय गरियोस्, यो प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरियोस्। उनले प्रतिवेदनमा रासोपाले बेलैमा कठोर निर्णय नलिएमा केही समयमा नै पार्टी विवेकशीलको हातमा पुग्ने, तत्काल सरकारबाट हट्नुपर्ने, एमाले माओवादीसँगको साँठगाँठ त्यागेर काठमाडौँका मेयर बालेन शाह र धनगढीका मेयर गोपी हमालसँग मिल्नुपर्ने सुझाव दिएका छन्। आयोगले महामन्त्री ढकाललाई शुक्रबार स्पष्टीकरण पत्र दिएको बताइएको छ। तर महामन्त्री ढकालले भने आफूलाई सभापतिले अहिलेसम्म स्पष्टीकरण नसोधेको बताएका छन्। उनले भनेका छन्, मलाई अहिलेसम्म पार्टी सभापतिले स्पष्टीकरण सोध्नु भएको छैन। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।